हेलो गाइज वेलकम ब्याक टु अनदर भिडियो र आज हामीसँग चाहिँ मिभीको रोम 2 ब्लुटुथ स्पिकर रहेको छ है त। अब यो स्पिकर वान अफ द बेस्ट इन द मार्केट किन रहेको छ आज हामी त्यसको बारेमा कुरा गर्छौँ। ल सुरु गरौँ है त। अब सुरुमा कुरा गरौँ यसको डिजाइनको बारेमा। तपाईले आजभोलि मार्केटमा चाहिँ धेरै नै चिप स्पिकर्सहरू पाउनुहुन्छ जसको चाहिँ होल बडी प्लास्टिकले बनेको हुन्छ भने मिभीले चाहिँ यो स्पिकरमा चाहिँ होल बडी एल्युमिनियमको दिएको छ जसले गर्दाखेरि चाहिँ यो देखिदा मात्र प्रिमियम हैन, तपाईले यसलाई छाम्नु हो भने ह्यान्डमा फिल गर्नु हो भने एकदमै प्रिमियम फिल हुनेछ है त। अब आजभोलि कुनै पनि ट्रिपमा जाँदा कुनै पनि ग्यादरिङहरुमा जाँदाखेरि चाहिँ एउटा पोर्टेबल स्पिकर चाहिँ एकदमै एसेन्शियल भइसकेको छ है त। र तपाईले मिभीको यो रोम 2 स्पिकरमा नि एउटा पोर्टेबल फर्म फ्याक्टर पाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ यो तपाईले जहाँ पनि बोकेर हिँड्न चाहिँ तपाईलाई एकदमै सजिलो हुनेछ है त। अब यसको वेट पनि खासै धेरै छैन, यो एकदमै लाइट वेटको रहेको छ र त्यसको कारण चाहिँ यसमा युज गरेको एल्युमिनियम बडीले गर्दाखेरि पनि हो। अब यसमा इन्क्लुड भएको ड्राइभरहरूले गर्दाखेरि चाहिँ यसको साउन्ड क्वालिटी चाहिँ एकदमै रिच रहेको छ र यसले चाहिँ हाई डेफिनेसनको अडियो पनि आउटपुट गर्नेछ। अब कुरा गरौँ यसको ब्याट्री लाइफको बारेमा। तपाईले आजकल मार्केटमा पोर्टेबल स्पिकरहरू हेर्नु हो भने चाहिँ उनीहरूले पोर्टेबल बनाउनको लागि चाहिँ धेरै ठुलो ब्याट्री हाल्न सक्दैनन्, तर रोम 2 मा चाहिँ यो केस छैन किनभने मिभीले चाहिँ यसमा 2000 mAh को ब्याट्री इन्क्लुड गरेको छ जसले गर्दाखेरि चाहिँ तपाईले 24 आवरको अडियो प्लेब्याक टाइम पाउनुहुन्छ। अब चार्ज टाइमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मिभीले चाहिँ 4 आवरमा 0 to 100% मा यो चार्ज हुन्छ भनेर भनेको छ र हाम्रो टेस्टिङमा पनि हामीले त्यस्तै रिजल्टहरू पाएका छौं। अब पोर्टेबल स्पिकरको क्याटेगोरी चाहिँ एकदमै रिजिड हुनुपर्छ जस्तो लाग्छ है मलाई, किनभने तपाईले पोर्टेबल स्पिकर चाहिँ धेरै ठाउँमा लिएर हिँड्न सक्नुहुन्छ, कुनै ट्रिपमा जानुहुन्छ होला हैन, त्यही भएर पोर्टेबल स्पिकर चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टमा खप्न सक्नुपर्छ जस्तो लाग्छ है मलाई। र मिभीले चाहिँ यसको होल बडी एल्युमिनियमको भएको भएर चाहिँ यसको डिजाइन चाहिँ एकदमै रिजिड रहेको छ। त्यसको साथसाथै चाहिँ तपाईले यसमा चाहिँ IPX7 को रेटिङ वाटर रेजिस्टेन्स पनि पाउनुहुन्छ है त। तपाईको यो पानीमा भिज्यो भने, पानीमा डुब्यो भने पनि तपाईलाई केही फरक पर्ने छैन, तपाईले निकालेर यसलाई सुकाएर मजाले चलाउन सक्नुहुन्छ। अब मिभीले यसमा इन्क्लुड गरेको छ ब्लुटुथ 5.0 जसले गर्दाखेरि चाहिँ तपाईले यो जुन डिभाइससँग कनेक्ट गर्नुभयो भने पनि कनेक्टिभिटी चाहिँ एकदमै राम्रो रहनेछ र लङ डिस्टेन्ससम्म पनि यसको कनेक्टिभिटीले सपोर्ट गर्नेछ है त। अब मिभी रोम 2 को अर्को युनिक फिचर भनेको चाहिँ यसमा तपाईले दुईटा रोम 2 लाई कनेक्ट गरेर एउटा स्टेरियो सराउन्ड साउन्ड सिस्टम बनाउन सक्नुहुन्छ। तपाईले दुईटा रोम 2 लाई चाहिँ आफ्नो टिभीमा कनेक्ट गरेर वा ल्यापटपहरुमा कनेक्ट गरेर चाहिँ दुईटा साइडमा राखेर स्टेरियो साउन्डको मजा लिन सक्नुहुन्छ है त। अब यो फिचर चाहिँ हामीले धेरै जस्तो प्रिमियम स्पिकर्सहरुमा मात्र देख्छौं, एप्पलको स्पिकरहरु भयो, गुगलको नेस्ट, गुगल होम स्पिकरहरु भयो हैन, र मिभीले चाहिँ यो बजेट स्पिकरमा यो फिचर इन्क्लुड गर्नु चाहिँ एकदमै बवाल लाग्छ मलाई। अब हामीले यसको खासियतको बारेमा कुरा गरि नै हाल्यौं। अब मलाई यसमा मन नपरेको एउटा कन मात्र रहेको छ, यसमा इन्क्लुड गरिएको पोर्ट हो। तपाईले रोम 2 मा चाहिँ एउटा माइक्रो यूएसबी पोर्ट पाउनुहुन्छ जुन चाहिँ एकदमै पुरानो पोर्ट लाग्छ मलाई हैन। अब मिभीको तपाईले अरु पनि कुनै पनि प्रोडक्ट उठाएर हेर्नु हो भने चाहिँ तपाईले धेरै जस्तो टाइप सी पाउनुहुन्छ भने अब मिभीले यो प्रोडक्टमा किन माइक्रो यूएसबी इन्क्लुड गर्यो भन्ने मलाई थाहा छैन, तर यो चाहिँ वान अफ द एउटा कन्सेप्ट मान्नुपर्छ हामीले। अब तपाईलाई पनि मिभीको रोम 2 पर्चेज गर्न मन छ भने चाहिँ ओहो बजारमा गएर 2600 रुपीस मा तपाईले पर्चेज गर्न सक्नुहुन्छ र यो प्राइस रेन्जमा चाहिँ यो वान अफ द बेस्ट पोर्टेबल स्पिकर्स रहेको छ। थ्यांक यू फर वाचिङ गाइस, सी यू अन द नेक्स्ट भिडियो।